सरकारले अहिले धमाधम इम्बोस्ड नम्बर प्लेट बिक्री वितरणमा ल्याएको छ भने सरकारी सवारी साधनहरूमा सबैभन्दा अगाडि इम्बोस्ड नम्बर प्लेट जडान गर्ने जनाएको छ। तर पछिल्लो समय नेपालमा अन्तर्राष्ट्रिय मापदण्डमा विभिन्न क्षेत्रलाई परिवर्तन गर्ने चक्करमा विवाद हुन थालेको छ। सरकारले इम्बोस्ड नम्बर प्लेट जडान गर्ने ठेकेदार कम्पनी डेकाटो एण्ड टाइगर आइटीजेभीलाई जिम्मा दिए पनि नेपाल सरकारले त्यसमा नेपालको मापदण्डमा टेकेर कार्य नगर्दा सर्वसाधारणमा यसको तीव्र आलोचना रहेको छ। सवारी साधनमा प्रयोग गरिएको अङ्ग्रेजी शब्दमा सबैभन्दा बढी आलोचना भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड भन्दैमा सवारी साधनमा नेपाली अक्षर भन्दा पनि अङ्ग्रेजी अक्षरलाई प्राथमिकतामा राख्नु सरकारको गलत निर्णय भएको जानकारहरू बताउँछन्। तर सरकार भने यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा नै प्रयोगमा ल्याइएको बताउँदै आएको छ। इम्बोस नम्बर यसलाई नेपालीमै लेख्ने भन्नु भन्दा पनि यसलाई चाहिँ अलिकति ग्लोबलाइज गरिएको हो होइन, र भोलि पनि चाहिँ यसलाई चाहना रह्यो र त्यो किसिमको आवश्यकता रह्यो भने नेपालीमा पनि रूपान्तरण गर्न सकिन्छ। तर भाषागत रूपमा दुइटै प्लेटहरू चाहिँ दुइटै भाषालाई चाहिँ जडित गर्दाखेरि त्यति चाहिँ राम्रो चाहिँ देखिँदैन भन्ने कुरा हो। र अर्को कुरा यो चाहिँ मोनिटरका लागि पनि चाहिँ यसले चाहिँ अलिक सजिलो गर्छ। यता संघीय गणतन्त्रमा प्रवेश गरेपछि प्रदेशमा रूपान्तरित हुँदै अञ्चलहरू हट्दै जाँदा पनि इम्बोस्ड नम्बर प्लेटमा भने अझै पनि अञ्चलको प्रयोग गरिएको छ। त्यसै गरी प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुने तर्खरमा मुलुक भइरहँदा सरकारले भने हाल अञ्चलकै आधारमा इम्बोस्ड नम्बर प्लेट बनाएको छ। तर मन्त्रीको जवाब पनि यस्तो आउँछ, जडान गर्ने व्यक्ति अथवा चाहिँ त्यो किसिमको अफिस अथवा त्यो किसिमको समुदायले यो कुरामा पनि भने हामीले चाहिँ सहजता साथ चाहिँ कुनै प्रविधिलाई पायौँ र जो प्रविधि उपभोग गर्दाखेरि आफ्नो दैनिकीलाई चाहिँ र आफ्नो साधन र स्रोतको पनि चाहिँ रक्षा र सुरक्षाका लागि यसले चाहिँ राम्रो गर्यो भन्ने कुराको चाहिँ कन्फिडेन्सी पनि बढ्छ। सवारी धनीले नम्बर प्लेट जडानका लागि अहिलेसम्म सरकारलाई कुनै प्रकारको शुल्क तिरेको तथ्याङ्क छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 पनि सवारी साधनमा नम्बर प्लेट जडानमा शुल्क वा महसुल लिन पाइने व्यवस्था छैन। ऐनमा शुल्क लिन नपाइने व्यवस्था हुँदाहुँदै सरकारले सस्तो मूल्यमा खरिद गरिएको एम्बोस्ड नम्बर प्लेट महँगो मूल्यमा बिक्री गरेको छ, जसमा यातायात मन्त्रीको जवाब पनि सबै पक्ष सकारात्मक रहेको आउने गरेको छ। आवश्यक पूर्वाधारदेखि तालिम सम्बन्ध ठेकदारबाट पाउँदा पनि सरकारले सर्वसाधारणबाट मोटो रकम उठाउँदैछ। सवारी साधनमा नम्बर प्लेट परिवर्तन गर्दा सरकारले सर्वसाधारणबाट 7 अर्ब रुपियाँभन्दा माथिको रकम उठाउने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरि पुडासेनीका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, सिंहदरबार, काठमाडौँ।